सुरुमा एकदमै लिम्बू साथीहरूलाई अब एक खालको तपाईँको म प्रतिको धारणा गलत भएर म स्टेजमा ओबिसी पुगेर गाई काट्नु हुँदैन। मैले त्यस पछाडि तर्क गरेँ, हामी जो विशेष गरेर पहाडी क्षेत्रमा बस्छौँ, हामी विशेष गरेर हाम्रो पहिलो पेसा कृषि हो, हामीले अहिलेसम्म अत्याधुनिक तपाईँको औजारहरू चलाएका छैनौँ। हाम्रो सबैभन्दा ठुलो औजार भनेको गोरु। तपाईँ गाई नै मासिसकेपछि त्यो गोरु कहाँबाट ल्याउनुहुन्छ? गौमाता भनेर धर्मको नाममा गौमाता राष्ट्रिय जनावर भनेर काट्नु हुँदैन भनेको होइन, एउटा प्रजनन प्रक्रियाको लागि पनि यो अन्तर्राष्ट्रिय जगतमा पनि प्राणीहरूको तपाईँको एउटा फेरि अधिकारको छन्, जनावरहरूको अधिकारको पनि कुरा छ, स्त्रीजन्य तपाईँकोहरूलाई प्रजनन प्रक्रियाको लागि पनि मास्न पाइन्न। त्यसकारण हामीले नैतिक बहस गरेर गयौँ भने तर त्यसो भन्दैमा गोरु काटेर खाएको न्युमा समाजमा अपमान हुने गरी कसैलाई पनि कानुन लगाउने हुँदै यो ढङ्गले बहस गऱ्यौँ भने सायद दोहोरो बहस हुन्छ, तर एकअर्कालाई निषेधको कुरा गऱ्यौँ भने बहसै हुँदैन। कारण बहस स्वस्थ बहस गरेर विमर्श गरेर जानुपर्छ भन्ने कुरा